जयमसी प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा कुरा सोध्ने आज प्रश्न छ जो अहिले हामी विभिन्न यस्तो कुराहरू हामी थाहा पाइरहेको छौँ, सुनिरहेको छौँ, जो चाहिँ बालकहरूलाई ब्याप्टिजम दिने अथवा सानो सानो नानीहरूलाई ब्याप्टिजम दिने, अनि यो चाहिँ दिनुपर्छ भनेर मान्छेहरूले दिन्छन्। के यो सही हो कि होइन? जब हामी बाइबलमा यो विषयमा हामी हेर्छौँ, प्रभु यीशु ख्रीष्ट स्वयं आफैले पनि उहाँ बालक हुँदाखेरि ब्याप्टिजम गर्नु भएन, अनि बाइबलमा कुनै पनि ठाउँमा त्यसरी बालकहरूलाई ब्याप्टिजम गरिएको छैन। के यो कहीँ तपाईँलाई थाहा छ कि बालकहरूलाई, मसिना मसिना नानीहरूलाई ब्याप्टिजम गराउनु सकिन्छ सकिँदैन पवित्र बाइबल अनुसार? यो तपाईँहरूलाई प्रश्न। यदि सकिन्छ भने कसरी र कहाँ छ यसको बारेमा, यदि सकिँदैन भने किन सकिँदैन त्यो बारेमा म यो प्रश्न यहाँहरूलाई राखेको छु। धन्यवाद। जय मसी।